स्वागत छ तपाईँहरूलाई आजको विशेष कक्षामा र आज म मा तपाईँहरूको माझ प्राथमिक तहको परीक्षाको लागि आज सोधिएको प्रथम पत्रको प्रश्न र त्यसको उत्तर लिएर आएको छु मसँग सेट सी छ र पहिलो प्रश्न छ शिक्षा ऐन दुई हजार अठाइसको उद्देश्य कार्यान्वयन गर्ने गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ भन्ने छ यसरी कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउने भन्ने चाहिँ नेपाल सरकारले हो है यसको आन्सर हो नेपाल सरकार, सरकार. प्रश्न नम्बर दुईमा छ बहु विश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो यो बहुविश्वविद्यालय सम्बन्धी अवधारणा ल्याएको भनेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचासीको साथीहरू त्यसै गरी प्रश्न नम्बर तिनमा छ विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ यो सजिलो सरकारले पढ्नुभएको होला भक्कै यो रुसोको भइहाल्यो त्यसै गरी प्रश्न चारमा छ उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो म तपाईँलाई आन्सर मात्रै भन्छु यो चाहिँ साथी समूहबाट प्रभावित हुने हो किनकि यो ग्याङ एज अथवा यो समूह उमेर पनि भनिन्छ त्यस कारणले हामीलाई यसको उत्तर हुन्छ साथी समूहबाट प्रभावित हुने पाँचमा ग्याङ उमेर भनेर तलको मध्ये कुन उमेरलाई चिनिन्छ यो चाहिँ यो उत्तर बाल्यावस्था नै हो यो ग्याङ एज भनेको समूह उमेर भनेको प्रश्न छमा शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाई नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन भनेको छ यस्तो महत्त्वपूर्ण पक्षमा यहाँनिर सिकाइ वातावरण चाहियो होइन अरू मिल्दैन किनकि सबै कुरा भनेको छ सिकाइ वातावरण सबैभन्दा महत्त्वपूर्ण हुन्छ हुन त अरू पनि यहाँ छ प्रश्न सातमा कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनको लागि शिक्षकले विशेष ध्यान दिनु ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो भनेको छ यसको सही आन्सर हो विद्यार्थीको रुचि है यसको सही अनुसार विद्यार्थीको रुचि भन्ने हुन्छ त्यसै गरेर प्रश्न नम्बर सातमा छ सरी प्रश्न नम्बर आठमा छ कुनै बालकले साइकल चलाउन जानुले तलका मध्ये कुन पक्षसँग बढी तादम्यता राख्छ साइकल चलाउन जानुले कुन पक्षसँग तलका मध्ये कुन पक्षसँग बढी तादत्म्यता राख्छ भनेको छ तादत्म्यता भनेको यो नजिक हुन्छ भनेको यो चाहिँ चा परिपक्वता र सिकाइ भनेको है यो साइकल चलाउन सक्नु भनेको परिपक्कै हुनु पर्यो सिकाइ पनि चाहियो होइन सिकिन्छ दुइटैबाट यसको साइकल चलाउनु सफल हुने हो प्रश्न नौमा स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजना पनि स्वाभाविक प्रतिक्रिया देखाउन शकन, सक्नु सक्ने बनाउनु कुन सिर्ष सिद्धान्तको सम्बन्धित छ यो चाहिँ सजिलो छ यो क्लासिकल कन्डिसनिङ प्रावलपको शास्त्रीय सम्बन्धित प्रतिवर्तन हो जहाँ घन्टीलाई पनि कुकुरले मासु जस्तो मानेर उसले रियाल निकाल्छ प्रश्न नम्बर दसमा हेरौँ दसमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छ्यात्तर अनुसार सृजनात्मक सोचको को विकास गर्न कुन तको शिक्षाको सक्षमता हो यो सृजनात्मक सोचको विकास भनेर यो चाहिँ प्रारम्भिक बाल विकास र शिक्षामा सँग सम्बन्धित छ यो त्यसै गरेर चाहिँ अर्को चाहिँ प्रश्न छ कक्षामा चाहिँ छ कक्षामा चा, छिटो सिकिने ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन् सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गर्ने सहयोग अथवा स्क्याप होल्डिङ कुन पक्षसँग सम्बन्धित छ भनेको छ यो चाहिँ यहाँ दिएका भन्दै शिक्षकको निरन्तर पृष्ठपोषण भनेर यसको छ याद हुन्छ अर्को प्रश्न छ बाह्र नम्बरमा छ यो चाहिँ आधारभूत तह कक्षा एक तिनको पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ चा। यो चाहिँ इन्टरडिसिप्लिनरी इं? होइन इन्टरडिसिप्लिन हो प्रश्न तेह्रमा शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड प्रयोग गर्न जोडिदिनुपर्छ भनेपछि यसमा यहाँ दिएका मध्ये शिक्षक विद्यार्थीले बनाएका सबैसँग शिक्षक आफैले बनाएको विद्यार्थीले बनाएको सामग्रीलाई जोड दिनुपर्छ यसले संरचनात्मक सृजनात्मक पनि विकास गर्छ भन्ने कुरा छ भने प्रश्न चौधमा छ पाठ्य पुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाएको तादात्म्यता कायम गर्न यसरी कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ भनेको छ यसरी सि चाहिँ वास्तविक संसारसँग सिकाइको तातत्म्यता कायम गर्नको लागि यो चाहिँ परिजनामा आधारित सिकाइ नै प्रोजेटि बेस्ट लर्निङ यसको सही आन्सर हो परिजनमा आधारित सिकाइ प्रश्न पन्ध्रमा विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणको लागि प्रयोग गर्ने परीक्षण विधि कुन हो भनेको छ यो विद्यार्थीको लेखाइ सम्बन्धी क्षमता यो द्रुत लेखाइ प्रतियोगिता पनि हुनसक्छ यो लामो उत्तरात्मक प्रश्न पनि हुनसक्छ यो चाहिँ दुवै भने तपाईँले कुन लेख्नु भएको छ प्रश्न नम्बर सोह्रमा सूर्यबाट ग्रहसम्मको दुरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ सही क्रम क्रम सही छ भन्दाखेरि यो चाहिँ सजिलो छ चा। पृथ्वी मङ्गल बृहस्पति शनि है पृथ्वी मङ्गल बृहस्पति शनि हो प्रश्न नम्बर सत्रमा पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोना झुल्किएको छ चाहिँ ढल्किएको छ भनेको यो सा, यो चाहिँ हामीले साढे छैसठी डिग्री भन्छौँ भने पनि तर यो छैसठी दशमलव चार यहाँ अप्सन छ यो डीको छैसठी दशमलव चार डिग्री हो प्रश्न अठारमा नेपालको पारमाणिक समय कति डिग्री देशान्तरको आधारमा निर्माण गरिएको छ निदा यता सजिलो भइहाल्यो होइन छयासी डिग्री पन्ध्र मिनट पूर्वी देशान्तर भइहाल्यो प्रश्न उन्नाइसमा नेपालको बाह्र सय मिटरदेखि एक्काइस एक सय मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के भनिन्छ यो समष्टि दुःखमा पचहसव जङ्गल हो यो सजिलो पनि अर्को चाहिँ बिचमा छ सेफ होक सुन्दर ताल समुद्र स्वतःदेखि कति उचाइमा आठ सय उनपचास चाहिँ एघार हजार आठ सय उनपचास फिटमा रहेको छ प्रश्न एक्काइसमा हाल रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरेको छ यो चाहिँ साथीहरू माफ गर्नलाई यो चाहिँ मैले यसको आन्सर दिन सकिनँ प्रश्न बाइसमा विश्वदे अठहत्तरको जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति छ अठत्तरको जनगणना अनुसार नेपालको महिला साक्षरता दर चाहिँ उनसत्तरी दशमलव तिन सात छ सा। त्यसै गरी प्रश्न तेइसमा वसन्त राईको आकर्षण तत्त्व पुल फ्याक्टर कुन हो यो सजिलो छ औद्योगिकरण हो पुलिङ फ्याक्टर चौबिस नम्बरमा चालु पन्ध्र पन्ध्रौँ योजनाले माध्यमिक शिक्षाको खोदो भर्नादर कति पुराण लक्ष्य लिएको छ त्यो चालौँ चालु पन्ध्रौँ योजनाले माध्यमिक शिक्षाको खुद भर्ना दर चाहिँ पैँसठी प्रतिशत पुऱ्याउने पुर्याउने चाहिँ लक्ष्य लिएको छ त्यसै गरी अब प्रश्न पच्चिसमा छ यो थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ यो थाङ्का था। चित्र पौभाचित्रबाट प्रभावित भएको हो होइन यो चाहिँ पौभा चित्र नामले पनि चिनिन्छ यसलाई कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग गरिन्छ यो प्रश्न छब्बिसमा यो चाहिँ बाइनरी प्रणाली हो प्रश्न सत्ताइसमा सारको सबैभन्दा पछिल्लो सदस्य हो यो अफगानिस्तान हो प्रश्न अट्ठाइसमा बिमस्टेकको स्थापना मुख्यतया तलाका मध्ये कुन क्षेत्रमा सहयोग र विकास परिवर्तन गर्ने उद्देश्यले गरिएको हो यो खास गरी आर्थिक र प्राविधिक क्षेत्रसँग हो यसको उद्देश्य भनेको प्रश्न उन्तिसमा छ आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण दस विकेट लिएर विश्वकीर्तिमान कायम गर्ने खेलाडी कुन देशका हुन् भने चाहिँ ने नेपालका महबुब आलम प्रश्न तिसमा बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावृद्धिको उपाधि प्राप्त गर्नेको मात्र नेपाली नागरिक हुन् सूर्यप्रसाद सुवेदी प्रश्न नम्बर एकतिसमा शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने से विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ शिक्षा सम्बन्धी विषय हो यो नागरिक आधारभूत आवश्यकता र सम्बन्धी नीतिमा छ यही नै हो डीको अर्को प्रश्न छ शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मा कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ भनेको चाहिँ यो चाहिँ कसुरको मात्रै हेरी एक लाख रुपियाँसम्म जरिमाना वा छ महिना कोही त दुवै सजाय यसको वर्ष तेत्तिसमा शिक्षा नियमले दुई हजार उन्साठी अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण विधा लिन सक्ने व्यवस्था गरिएको छ यो एकपटकमा एक वर्ष नबढाई बढीमा तिन वर्ष हुन्छ है बिको चाहिँ एकपटकमा एक वर्ष नबढाई बढीमा तिन वर्ष प्रश्न नम्बर चौतिसमा शिक्षक पदवृत्ति गर्दा महिलाका लागि छुट्याइएको समावेशी पदको लागि जम्मा सङ्ख्याको कति प्रतिशतमा पदमा मुस्लिम महिलाको लागि विघन गर्नुपर्ने छ भनेको छ भन्दाखेरि मुस्लिमको लागि दुई प्रतिशत है दलितको लागि तिन प्रतिशत भने मुस्लिम समुदायको महिलाको लागि दुई प्रतिशत भनेर छुट्याएको छ प्रश्न नम्बर पैँतिसमा स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौरात्तर बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकेको छ चाहिँ सम्बन्धित स्थानीय तहलाई छ प्रश्न छ तिसमा छ दिइएका शब्दहरूबाट अरूभन्दा फरक छान्नुहोस् यसमा पर्फेक्ट अक्सिस्ट पर तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द प्रश्न सैँतिसमा छ तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन् यसरी बन्ने शब्दहरूमध्ये अन्य शब्दभन्दा फरक शब्द कुन चाहिँ हो भनेको छ यसमा सबै यो प्लानेटको नामहरू छ जस्तै एउटा अर्थ छ होइन भेनस छ जुपिटर छ एउटा यो थिङ भन्ने छ कि त्यस कारणले यो डीको चाहिँ हुन्छ साथीहरू थिङ प्रश्न नम्बर चाहिँ अडतिसमा हेर्नुहुन्छ दियो क्रमअनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस् यो चाहिँ होइन यो चाहिँ कति हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ छ सय अडचालिस हुन्छ है प्रश्न उन्चालिसमा छ तलका शब्दहरूलाई कसरी सही क्रम अनुसार राख्न सकिन्छ विकल्पबाट रोज्नुहोस् यो चाहिँ के छ भने नतिजा प्रतीक्षा परीक्षा तत्परता त निर्णय छ सुरुमा तत्पर हुन्छ मान्छे होइन तत्पर हुन्छ सुरुमा सुरुमा घको भयो त्यसपछि तत्पर भइसकेपछि उसले के गर्छ परीक्षा दिन्छ अनि गएको पहिला तत्परता अनि परीक्षा घको भयो त्यसपछि परीक्षा चाहिँ प्रतीक्षा गर्छ होइन अनि खको भयो अनि प्रतीक्षा गरिसकेपछि अनि नतिजा आउँछ अनि कको भयो लास्टमा नतिजा आउँछ निर्णय गर्छ यसरी चाहिँ घ चाहिँ घ ग गा, ख क यो चाहिँ सीको अप्सन चाहिँ सही छ प्रश्न चालिसमा एउटा कक्षामा छात्रहरूको सङ्ख्या छात्रको भन्दा तेब्बर बढी छ भने उता कक्षामा हुन नसक्ने विद्यार्थीहरूको सङ्ख्या तलका मध्ये विकल्प मध्ये जोड्नुहोस् भनेको छ यो चाहिँ हुन नसकिने भनेपछि यो पचास हुने भएन है पचास यसको आन्सर हो प्रश्न एकचालिसमा पूर्व परीक्षा पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो भनेको छ यो चाहिँ पूर्व परीक्षण वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षा इष्टकृति परीक्षा हो स्ट्यान्डर्ड टेस्ट भनिन्छ प्रश्न बयालिसमा भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो यो चाहिँ हाम्रो शिक्षा ऐनमै छ यो समावेश शिक्षा हो यो समावेशी शिक्षा प्रश्न नम्बर छ त्रिचालिसमा विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलको मध्ये कुन प्रकारको शिक्षण बढी उप हुन्छ यो चाहिँ हाम्रो यो तल्लो तहमा यो ग्रेड टिचिङ हुन्छ यो कक्षा शिक्षण हुन्छ यो है ग्रेड टिचिङ हो प्रश्न चालिस सजिलो छ कालेबुङ अनुसन्धानको मुख्य क्रम क्रम भनेको छ चा, यो चाहिँ प्लान एक्ट अब्जर्भ रिफ्लिट भइहाल्यो पिएओओआर सजिलो भयो प्रश्न नम्बर पैँचालिसमा छ शिक्षकको पेसागत विकासको प्रारूप दुई हजार बहत्तर अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो भनेको छ चा, यसको चाहिँ सही आउँछ यो डीको चाहिँ शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु भन्ने हो भने छ्यालिसमा तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क भनिन्छ ब्रेन भनेको छ यो सिपिई होइन सेन्ट्रल प्रोसेसिङ युनिट भइ हाल्यो यो सिपियु त्यसै गरेर यो अप्सन बी होइन त्यसै गरी प्रश्न सत्तालिसमा कम्प्युटरमा सँगै सुन्नको लागि तलको मध्ये कुन डिभाइस साउन्ड कार्ड हो कि है यो ढुक्क साउन्ड कार्ड हो यो अरू परेको यहाँनिर प्रश्न अडचालिस यो भिडियो कार्डले पनि भिजुअल डिस्प्ले देखाउने होइन साउन्ड कार्ड हो यसको आन्सर प्रश्न अडचालिस देखेको मध्ये दे कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन अब यो त एमएस पावर पोइन्ट भइ हाल्यो पावर पोइन्ट प्रश्न नम्बर प्रश्नपचास पहिला पनि आएको थियो क्वेसन निमाइमा होला परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने दुइटै परम्परा र अहिले अहिलेपछि ब्लेन्डेड हुन्छ क्या होइन मिक्स भनेको ब्लेन्डेड भनेको मिक्स लर्निङ हो यो ब्लेन्डेड दुईको प्रश्न चाहिँ पचासमा छ विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता दुई हजार चौहत्तर अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ भनेको छ यो चाहिँ यो गाउँको चाहिँ दुई वर्ष सिको अप्सन सिको दुई वर्षसम्म कोइद वा दुई वा लाख रुपियाँ जरिमान वा दुवै सजाय भन्ने हो यसको सही आन्सर तपाईँले कतिवटाको सही आन्सर मिलाउन सक्नुभयो साथी कमेन्ट गर्नु होला